नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। सर्वोच्चमा वकिल र प्रहरी बीच घम्सा घम्सी झगडा हुँदा महासचिव सहित 6 जना घाइते भएका छन्। सर्वोच्च अदालतमा वकिल र प्रहरी बीच झडप हुँदा 6 जना घाइते भएका छन् भने नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल, उपाध्यक्ष रक्षा बस्याल, पूर्व उपाध्यक्ष कुमार शर्मा, आचार्य, पूर्व केन्द्रीय सदस्य श्रमण कर्ण, उच्च बार पाटनका सदस्य मुकुन्द भट्टराई र केन्द्रीय सदस्य प्रकाश महर्जन घाइते भएको नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले अनलाइन खबरलाई बताएका छन्। उनले भने प्रहरीको लाठीचार्जबाट उहाँहरू घाइते हुनु भएको हो। कानूनी व्यवसायको सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको राजीनामा माग्दै प्रदर्शन गरिरहेका छन्। मूल ढोकामा विरोध प्रदर्शन गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसपछि अदालत परिसरमा अहिले वकिल र प्रहरी बीच घम्सा घम्सी भइरहेको छ। भीड नियन्त्रणका लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सशस्त्र प्रहरी बलको टोली पनि परिचालन गर्न आदेश दिएका छन्। अब आउनु सरको समाचारतर्फ लागौं। सर्वोच्च अदालत किन भयो एकाएक तनावपूर्ण? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएका कानून व्यवसायीले सर्वोच्च अदालत परिसरमा कोड सभा गर्न खोज्दा बिहीबार स्थगित तनावग्रस्त बन्यो। प्रहरीले हस्तक्षेप गरेर लाठी चार्ज गर्दा केही कानून व्यवसायी सामान्य घाइते पनि भएका छन्। त्यसको विरोधमा कानून व्यवसायीले प्रधान न्यायाधीश जबरा विरुद्ध चर्को नाराबाजी गरेका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग गरेर घोषणा गरेको आन्दोलनको कार्यक्रम अन्तर्गत कानून व्यवसायीले 2 हप्तामा सर्वोच्च अदालत परिसरको एक छेउमा धरना दिएका थिए। बारको कार्यालयबाट क्यान्टिन छेउको ढोका प्रयोग गरेर सर्वोच्च अदालत परिसरमा प्रवेश गरी कानून व्यवसायीले 1 घण्टा धरना दिन्थे र त्यसपछि बारकै प्राङ्गणमा फर्केर प्रदर्शन र कोड सभा गर्थे। पछिल्ला दिनहरूमा सर्वोच्च अदालत परिसरमा प्रदर्शन हुन थालेपछि सुरक्षाकर्मीको संख्या समेत बढाइएको थियो। कानून व्यवसायीले सुरक्षाकर्मी बढाएकोमा विरोध जनाउँदै बार परिसरमा दंग प्रहार हटाउन माग गरेका थिए। बिहीबार बिहान पनि कानून व्यवसायीले सर्वोच्च परिसरमा धरना दिए। धरना सकिएपछि त्यही कोड सभाको तयारी भए सर्वोच्च परिसर भित्र क्यान्टिन नजिक माइक अड्याउने पोडियम मिलाएर राखियो। माइक मिलाउन थालेपछि भने त्यहाँ खटेका प्रहरी अधिकारीले माइक र पोडियम हटाउन आग्रह गरे। कानून व्यवसायीले पोडियम हटाउन इन्कार गरे। कानून व्यवसायी र प्रहरी बीच करिब 10 मिनेट त्यही विषयमा गफ फल्ती चल्यो। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उपाध्यक्ष रक्षा बस्याल र महासचिव लीलामणि पौडेलले छेउमा कोड सभा गर्ने भन्दै सहयोग गर्न प्रहरीले आग्रह गरेका थिए। केही कानून व्यवसायीहरू शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै कराउन थाले। एसोसिएसनका अध्यक्ष श्रेष्ठले कानून व्यवसायीले शान्तिपूर्वक बस्न र प्रहरीलाई 1 कदम पछि हटेर सहयोग गर्न पटक पटक आग्रह गरिरहे। बारका अन्य पदाधिकारीले सम्झाएपछि प्रहरी केही बेर चुप लागेर बस्यो। प्रहरीले आदेश दिएपछि धकेला धकेल भयो। त्यही बेला सर्वोच्च परिसरमा खटेका प्रहरी अधिकारीले कसैसँग फोन संवाद गरे। त्यसपछि भने प्रहरी आक्रमण भएर आयो र पोडियम हटाउन थाल्यो। आक्रोशित कानून व्यवसायीलाई पनि प्रहरीले पोडियम निकाल्न थाल्नु बहाना बन्यो। प्रहरी पोडियम निकाल्न खोज्दै गर्दा कानून व्यवसायीले प्रहरीलाई धकेलेर धरना स्थलको घेरा तोडफोड गरेर सर्वोच्च अदालतको मूल गेटतर्फ अघि बढे। प्रहरीले कानून व्यवसायीले रोक्न सामान्य लाठीचार्ज गर्यो। केही माथि लछार पछार समेत भयो। त्यस क्रममा आफूसहित 6 जना सामान्य घाइते भएका बार महासचिव पौडेलले बताए। महासचिव पौडेलका अनुसार बिहीबार सर्वोच्च अदालतको परिसर छेउमा कोड सभा गर्ने तयारी थियो। सोही अनुसार पोडियम राखिएको थियो। प्रहरीको हस्तक्षेपले परिसरको बीचमै पुगेर कोड सभा गर्ने अवस्था बन्यो। सर्वोच्च परिसरको बीचमा कानून व्यवसायीले प्रधान न्यायाधीश विरुद्ध चर्को नाराबाजी गरे। प्रधान न्यायाधीश जबरा भ्रष्टाचारीको नायकी भएको आरोप लगाए। उनीहरूले सोझो भ्रष्टाचार प्रधान न्यायाधीश राजीनामा दे भन्ने नारा लगाए। सर्वोच्च अदालतको मूल भवनबाट एनेक्स भवनतर्फ ओहोरदोहोर गर्ने क्रममा केही न्यायाधीशहरूले आन्दोलनको दृश्य हेरेका थिए। सुरुमा हस्तक्षेप गरेको प्रहरीले पछि भने संहिता अपनायो। फेरि कानून व्यवसायीहरू उत्तेजित देखिए। प्रहरीले माइकिङ गरेर पछि हट्न पटक पटक आग्रह गर्यो। त्यतिन्जेल सर्वोच्च अदालत परिसरमा प्रहरी निरीक्षकको नेतृत्वमा सशस्त्र प्रहरी बलको टोली पनि आयो। कानून व्यवसायीहरूले प्रधान न्यायाधीशलाई साथ दिने केही कानून व्यवसायी प्रति संकेत गर्दै मतियारहरू होशियार भन्दै नारा लगाए। नाराबाजी केही मत्तर हुन थालेपछि सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य प्रदर्शनकारीको अघिल्तिर आएर मन्तव्य दिन थाले। उनले प्रधान न्यायाधीश जबरा भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै राजीनामाको विकल्प नभएको बताए। अनि उनैले नाराबाजीको नेतृत्व गरेर भने भ्रष्टाचार प्रधान न्यायाधीश राजीनामा दियो। त्यही बेला बार अध्यक्ष चण्डेश्वर
श्रेष्ठलाई प्रधान न्यायाधीश जबराले भेट्नका लागि बोलाएको खबर आयो। धरनामा बसेका कानुन व्यवसायीहरूबीच त्यो सूचना तत्काल फैलियो। धरनामा बसेका कानुन व्यवसायीहरूले एक्लै जान नहुने र सामूहिक निर्णय गर्नुपर्ने भन्दै खबरदारी गरे। उनीहरूले फेरि जबरा विरुद्ध नाराबाजी गरिरहे। अध्यक्ष श्रेष्ठले पनि आफू एक्लै नजाने बाचा गरे। आन्दोलनको समर्थनमा लौरो टेकेर आयो वृद्ध वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी आफूले कुनै पनि न्यायाधीशका विरुद्ध यसरी नाराबाजी भएको नसुनेको बताए। हाम्रा पालामा त यस्तो हुँदैन थियो। न्यायमूर्तिमाथि एउटा श्रद्धा र सम्मान प्रकट हुन्थ्यो। सामान्य विवाद आएपछि न्यायाधीशहरू अलग भइहाल्थे। उनले भने अहिले त औँला ठडाएर भ्रष्टाचारी भन्दा समेत लाज शरम छैन। यस्तो प्रधान न्यायाधीशले नेतृत्व गरेपछि कसरी न्यायपालिका प्रति आम मान्छेको आस्था बढ्छ। अरू कानुन व्यवसायीले पनि नाराबाजी सहित विरोध प्रदर्शन गरेपछि बारका पदाधिकारीहरूले विरोध सभालाई सम्बोधन गरे। महासचिव लीलामणि पौडेलले बिहीबारको हस्तक्षेपको विरोधमा शुक्रबार कुनै पनि मुद्दामा बहस नगर्ने घोषणा गरे। वरिष्ठ अधिवक्ता यथुनाथ खनालले शान्तिपूर्ण आन्दोलनमा भएको हस्तक्षेप विरोध गरे। बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले सहयोगका लागि सुरक्षाकर्मीलाई आग्रह गरे। उनले भने तपाईहरूले हामीलाई रोक्नु भयो। प्रधान न्यायाधीश तर्फ लक्षित गर्दै भागेर विदेश जाँदैछन् सक्नुहुन्छ भनी रोक्नु पर्ने उनलाई हो, हामीलाई होइन। उनले शुक्रबार बिहान घटनास्थलमै भेला हुन र प्रधान न्यायाधीश जबरा विरुद्धको प्रदर्शनमा ऐक्यबद्धता जनाउन आग्रह गरे। उनले शुक्रबार पेशी तोक्ने काममा असहयोग गर्न सर्वोच्च अदालतका कर्मचारीहरूलाई आग्रह गरे अनि इजलासमा नबस्न न्यायाधीशहरूलाई पनि अनुरोध गरे। अनि सुरक्षाकर्मी तर्फ फर्केर भने प्रधान न्यायाधीशज्यूलाई पदच्युत गर्ने भोलिदेखि सुरक्षाकर्मी साथीहरूले पनि धरनामा बसेर साथ दिनुहोस्। त्यसपछि कानुन व्यवसायीहरू नेपाल बार एसोसिएसनको परिसरमा फर्केर सर्वोच्च अदालत प्रशासनले सुरक्षाकर्मीहरूलाई सर्वोच्च अदालत प्राङ्गणमा भिडियो खिच्न दिएका थिए। भिडियो पत्रकारहरूले नेपाल बार एसोसिएसनको जालीयुक्त तार बार बाहिरबाट सर्वोच्च अदालत परिसरको दृश्य खिचेका थिए। बार प्राङ्गणमा भिडियो क्यामेरा सहित पत्रकार देखेपछि कानुन व्यवसायीहरूले फेरि नाराबाजी र कोड सभा गरे अनि बिहीबारको विरोध कार्यक्रम टुङ्गाए। अब आउनु सरको समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए।
त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ। एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।